Okay, hello and namaste from top of the world. It's me Ruzo back in new in the vlog. होइन आज चाहिँ नि खासै त्यस्तो भ्लग नभए पनि आज म चाहिँ नि लाइक मेरो अहिलेसम्मको मैले ड्रोन किनेको अराउन्ड 3 महिना जति भयो अनि त्यो 3 महिनामा मैले अहिलेसम्म कति ठाउँमा उडाएँ नि त आइम गोइङ टु सो यु द बेस्ट सर्ट होइन अहिलेसम्म मैले खिचेको अनि त्यही हाल्न लगाएको हो म खासमा अनि मलाई चाहिँ क्यामेरा साइज छु मलाई क्यामेरा अगाडि चाहिँ म बोल्न एकदम गाह्रो मान्छु सो मैले चाहिँ नि यो पहिलाको बाइकको क्लिप हो अनि मैले यसमा एक्सटर्नल साउन्ड हालेर मैले बनाएको होप यु गाइज लाइक इट होइन अब कस्तो छ के छ द्याट डिपेन्ड्स अपन द क्वालिटी है वेदर पनि खतरा देखेको छ तर वेदर भन्दा चाहिँ मैले चलाएको बाइक चाहिँ एकदमै खतरा देखिरहेको छ है जे होस् BMW हो जस मजा आइरहेको थियो त्यो बेला कुदाउनु नि मलाई म चाहिँ नक्सीपुरको एक राउन्ड घुमेर आइरहेको थिएँ अनि भन्नुपर्दा चाहिँ नि म अब ड्रोन सट हजुरहरूलाई सानो भयो नि सानो छ मैले अहिलेसम्म उडाएकोमा अहिलेसम्म मैले बेस्ट सट पाएको चाहिँ मैले अहिलेसम्म थोरै क्लिपहरू छ अनि त्यो हाल्छु हो हजुरहरूले एकदमै मन पराइदिनुहोस् अनि आशा गर्छु सधैँ सपोर्ट गर्नुहोस् अनि त्यही हो अब लाइक हजुरहरूले एकदमै नै सपोर्ट गरिदिनु भएको छ म एकदम ह्याप्पी नै छु मेरो 500 सब्सक्राइबर पनि पुग्यो आइम सो ह्याप्पी होइन अनि लाइकहरू अनि भ्यूहरू पनि एकदमै बढेको छ अहिले पहिलाको भन्दा अनि मैले त रिसेन्टली टिकटकहरू पनि भिडियो हालेको छु मैले भिडियो आफ्नो पर्सनल भिडियोहरू मेरो अनि यो मोटो ब्लगहरूको पनि भिडियो हाल्दैछु अनि टिकटकबाट पनि हल्का भ्युजहरू लाइकहरू आइरहेछ त्यसको पनि एकदम आइम भेरी ह्याप्पी है अनि त्यही हो अब आइम गोइङ टु सो यु भिडियो होइन ड्रोन सट अनि किप अन सपोर्टिङ मी गाइज है अनि हजुरहरूले साथीभाइ आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनुहोस् अनि त्यसमा म एकदमै ह्याप्पी हुन्छु अनि त्यही हो अनि कमेन्ट गर्नुहोस् केही इम्प्रुभमेन्ट गर्नुपर्छ भन्ने अनि जस आई होप हजुरहरूले मन पराउनुहुन्छ मेरो यो भिडियो ओके मेरो BMW क्लिप पनि सकिएछ मैले अस्ति एउटा साथी आज मेरो घरमा मैले हल्का क्रसएक्सको भिडियो बनाएको थिएँ एड्रेस गरेर अनि त्यो हालिदिएको थोरै क्लिप सकिएर अनि हजुरहरूले मन पराउनुहुन्छ होला मेरो भिडियोमा आशा गरेर एकदमै आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोस् अनि फुलसम्म हेरिदिनुहोस् त्यही हो थ्याङ्क यू फर वाचिङ माई भिडियो डोन्ट फर्गेट टु सब्सक्राइब है अनि सेयर गर्नुहोस् कमेन्ट गर्नुहोस् लाइक गरिदिनुहोस् अनि थ्याङ्क यू फर वाचिङ until next time namaste that's my life see you tomorrow